नमस्कार। को बारेमा वर्णन गर्दछु। संसारको धर्म संस्कृतिमा सबभन्दा माथिको वैदिक हो। यो वेद शास्त्र आदि छन्। वेदको पनि माथिल्लो वाक्य हो, अर्थात् महावाक्य हो। एको ब्रह्म द्वितीय नास्ति, अर्थात् एक ब्रह्म मात्रै सत्य हो, अरू दोस्रो वास्तवमा छैन। यो वेदको घोषणा। यसै गरी वेदको महावाक्य ब्रह्मको सम्बन्धमा अरू के छ भने अहम ब्रह्मास्मि भन्न सिकाएको छ सबैलाई। अहम ब्रह्मास्मि, अहम माने म, ब्रह्मास्मि माने ब्रह्म हुँ, अर्थात् सबैलाई ब्रह्म हुँ भन्नलाई वेदको महावाक्यले संसारका हामी सबैलाई सिकाएको छ। किनभने हामीहरूको यथार्थ स्वरूप ब्रह्म भएको हुनाले। फेरि अर्को वेदको महावाक्य छ अयम आत्मा ब्रह्म, अर्थात् आत्मा नै ब्रह्म हो। आत्माको जो अर्थ हो त्यो अर्थ हो ब्रह्म नै। यसरी ब्रह्मको बारेमा महावाक्यहरूबाट बताइएको छ। यो ब्रह्म शब्द सबैभन्दा माथिको, सबैभन्दा स्तरीय। यो ब्रह्मको जो तौल छ, जो अस्तित्व छ, जो आफूमा गौरव छ, यसलाई भेटाउन अरू कुनै शब्दले सक्दैन। यस्तो सर्वोच्च शब्द हो ब्रह्म। तर हामीले ब्रह्मको विषयमा भन्दा यो ब्रह्मा र ब्रह्मलाई भने हामीले छुट्याउन सक्नुपर्ने हुन्छ। प्राय हामीले के चाहिने सुन्ने गर्छौँ भने जहाँ ब्रह्म भन्दा त्यसलाई ब्रह्माको अर्थमा लिने। त्यो लेख्दाखेरि पनि ब्रह्म भनेर लेखिएको ठाउँमा पनि धेरै ठाउँमा त्यो ब्रह्मा होला भनेर सच्याउन खोज्ने, यस्तो धेरै पाइन्छ व्यवहार। किनभने ब्रह्मा भन्ने शब्द व्यवहारमा ज्यादा प्रचलित छ। अब अर्थमा चाहिँ नि आकाश र पातालको फरक छ। ब्रह्म चाहिँ नि अविनाशी हो, कहिल्यै नाश नहुने ब्रह्मको शब्द। ब्रह्मा भन्ने जो शब्द छ यो चाहिँ नि सङ्कल्पकर्ता हो, सृष्टिकर्ता हो। सृष्टिकर्ता ब्रह्मा भएको हुनाले प्रलयको समयमा ब्रह्माको पनि नाश हुन्छ। तर प्रलयमा नाश नहुने ब्रह्म हो, जो कहिले पनि नाश हुँदैन। किनकि ब्रह्मको सृष्टि हुँदैन, सृष्टि रहित हो ब्रह्म। त्यसकारणले अविनाशी सम्भवतः ब्रह्माको सृष्टि भएको हुन्छ, कुनै समयमा सृष्टि भएको हो। जस्तो हामीले अब चित्रमा पनि देख्छौँ भगवान विष्णुको नाइटोबाट त्यो ब्रह्माजीको त्यो खडा भएको हामी देख्छौँ। त्यो सृष्टिको क्रममा त्यो देखिएको। जुन चाहिँ सृष्टि भएको हुन्छ त्यसको नाश भले करोडौँ वर्ष रहला, तर नाश निश्चित हुन्छ। त्यसैले यो आउने जाने प्रक्रियामा, करोडौँ वर्षको आउने जाने प्रक्रियामा सङ्कल्पकर्ता ब्रह्माको रूपमा हामीले ब्रह्मा शब्द प्रयोग गर्छौँ भने ब्रह्म चाहिँ अविनाशी, कहिले नाश नहुने सनातन वस्तु हो ब्रह्म। अहिलेको हाम्रो प्रसङ्ग हो ब्रह्म।
त्यसैले यो ब्रह्म भन्ने बारेमा हामी सफा हुनुपर्छ, अर्थात् यथार्थ हामीले जान्नु सक्नु पर्यो, अनि मात्रै यसको अर्थ हामीले यथार्थ रूपमा लिन सक्ने हुन्छौँ। अब यो ब्रह्म भन्ने जो छ, यो शब्द पशुपतिनाथ स्तरीय, पशुपतिनाथ भन्नु र ब्रह्म भन्नुमा केही फरक छैन। अथवा देवादिदेव, देवताहरूको पनि देवता जो शिव हो, महादेव हो, शिव र ब्रह्ममा कुनै अन्तर छैन। ब्रह्म भन्नु शिव हो, शिव भन्नु पशुपतिनाथ, पशुपतिनाथ भन्नु सनातन हो, सनातन भन्नु संसारका हामी सबैको यथार्थ स्वरूप। त्यसैले संसारका हामी सबैको यथार्थ स्वरूप भनौँ, या पशुपतिनाथ भनौँ, या शिव भनौँ, या परमात्मा भनौँ, या ब्रह्म भनौँ, वास्तवमा एउटै हो। त्यसैले यो ब्रह्मको सन्दर्भमा हामी अहिले प्रकाश पार्न गइरहेका छौँ। अब यो ब्रह्म जानेर मात्रै संसारका हामी सबैको जीवन पूर्ण रूपमा सफल हुन्छ। यदि हामीले ब्रह्मलाई जान्न सकेनौँ भने मनुष्य जीवन पाएको खेर गयो, बेकार गयो, किनभने यथार्थ हामीले ब्रह्मलाई बुझ्न सकेनौँ, नबुझिकन शरीर गयो। अब मनुष्य जन्म पाएर ब्रह्मलाई यथार्थ जान्न सक्नु हो सबैभन्दा ठुलो पुरुषार्थ। ब्रह्मलाई जान्नु जस्तो ठुलो पुरुषार्थ दुनियाँमा अर्को केही छैन। अर्थात् ब्रह्मलाई जान्न सक्नु हो मनुष्य जीवनको सर्वोच्च सफलता, सर्वोत्तम सफलता। किन हो भन्ने सन्दर्भमा ब्रह्म ज्ञान गरेपछि, ब्रह्मलाई जानेपछि जान्नेवालाको स्थिति पनि ब्रह्म रूपले नै हुन जान्छ। ब्रह्म रूपले स्थिति भनेको के हो भने त्यो अमर रूपले स्थिति हो, जहाँ मृत्यु पनि हराएर गयो, जहाँ जन्म मरण बुढौती आदि सब नष्ट भएर गए। यस्तो स्वरूप हो ब्रह्म। त्यसैले ब्रह्म सबैको लागि साह्रै पूजनीय हो। यो ब्रह्म शब्द अतुलनीय हो, यसको तुलना गर्ने शब्द अरू छैन। र यसको जो स्वरूप स्थिति हो यो अतुलनीय हो। किन अतुलनीय हो भन्दाखेरि मानिसको जीवन छँदा छँदै पनि जीवन मुक्त भएर रहन सक्ने एकमात्र कारण हो ब्रह्म रूपले रहिरहनुबाट। किनकि ब्रह्म रूपले रहिरहनु भनेको के हो भने त्यो जीवन मुक्त रूपले रहिरहनु, देह मुक्त रूपले रहिरहनु, विदेह रूपले रहिरहनु हो ब्रह्म रूपले रहिरहनु। चाहेमा संसारका सबै मानिसलाई यस्तो हुनु सम्भव छ। सबैलाई यो अवसर वेदले दिएको छ। त्यसकारणले यसलाई हामीले खोजी यसप्रति ज्यादै प्रेम, यसप्रति ज्यादै श्रद्धा, यसप्रति साह्रै सम्मान, यसमा ज्यादै आस्था निष्ठा गर्नुबाट हामीहरूको जीवन वर्तमानमा पनि भविष्यमा पनि त्यो अतुलनीय हुन्छ। सबैभन्दा बढी फाइदा आफूलाई हुन्छ, किनकि आफ्नो स्थिति आनन्दै आनन्दमा हुन जान्छ। जहाँ कुनै प्रकारको दुःख, कुनै प्रकारको चिन्ता, कुनै प्रकारको डर कहिल्यै हुनु सम्भव छैन ब्रह्मको स्थितिमा। मृत्यु भन्ने यसमा सन्दर्भै छैन, किनभने मृत्यु त शरीरको ब्रह्मको होइन। ब्रह्ममा रहनु हुनेको लागि
मृत्यु असान्दर्भिक हो। मृत्यु जसले मान्छ उसको लागि मृत्यु हो। हुनाले महात्माको मरण के हो त भन्ने सन्दर्भमा, ज्ञानवानको मरण के हो त भन्ने सम्बन्धमा, महर्षिहरूको मरण के हो भन्ने सन्दर्भमा जसले मृत्युलाई मानेको छ उसको लागि मात्रै त्यो मृत्यु हो, उहाँ स्वयंको लागि होइन। त्यसकारणले भनिन्छ यो ब्रह्ममा स्थित महापुरुषहरूको जो शरीर रूपले जो देखिन्छ, यदि दुःख रूपले देखियो भने त्यो जसले दुःख देख्यो त्यो उसको अनुभव हो, ब्रह्ममा रहनेको अनुभव होइन। अथवा ब्रह्ममा रहनु हुनेको जो सुख जसले अनुभव गरिरहन्छ त्यो पनि त्यो महात्माको पुण्य उसले लिन सक्यो र त्यो अनुभव गर्न सक्यो। तर महात्माको लागि न दुःख न सुख, किनकि सुख दुःख, दुःखले सुख आउने हो, सुख भन्दा फेरि दुःखको चक्कर आउने हो। जहाँ दुःख र सुख भन्ने द्वन्द्व छैन त्यो चाहिँ नि गुणातीत स्थिति हो। तीन गुणदेखि अतीत, तम रज सत्व तीन गुणदेखि अतीत, असांसारिक, असांसारिक, अलौकिक, असाधारण स्थिति हो ब्रह्ममा स्थित हुनुहुनेहरू। यसमा जो पनि हुन सक्छ, बच्चा पनि हुन सक्छ, युवा युवती पनि हुन सक्छन्, वृद्ध वृद्धा पनि हुन सक्छन्, जो कोही पनि हुन सक्छ। र सबैभन्दा सजिलो ब्रह्म हुनु हो संसार सबैको लागि, किनभने स्वरूप त वास्तव स्वरूप ब्रह्म हो सबैको। त्यसलाई बिर्सेर आफूलाई मानिसधारी, बच्चाधारी, युवा युवतीधारी, वृद्ध वृद्धधारी यस्तो भावना गरे तापनि त्यो बनावटी हो, कृत्रिम हो, त्यो रहिराख्दैन। जस्तो पानी जति तताए पनि तातो रहिराख्दैन, त्यो चिसो भइहाल्छ, किनकि पानीको स्वभाव हो चिसो। तताउन खोज्यो भने तताउन्जेलसम्म तातो रहन्छ, त्यसपछि फेरि चिसो हुन्छ। त्यस्तै सबैको वास्तव स्वरूप ब्रह्म हो, सदाकालीन। अब हामीले जबरजस्ती मानिसौँ भनेर हामी चाहिँ नि 100-150 बाँच्न कोसिस गरिरहेका छौँ। फेरि हामी सङ्कल्पकर्ता हो भनेर हामी ब्रह्माजी चाहिँ करोडौँ वर्ष हरेक जीवन घुमी घुमी रहन चाहिराखेका छौँ। यो त कृत्रिम हो। तर जति गरे पनि यो टिक्दैन। मानिस रूपले रहन खोज्यौँ भने 100-150 वर्ष हो, त्यहाँ चाहिँ टिक्दैन, फेरि अर्को जन्म लिनु होइन। सङ्कल्पकर्ता ब्रह्माजीको हैसियतमा रहने हो भने करोडौँ वर्ष टिक्न सकिन्छ, त्यसपछि टिक्न सकिँदैन, फेरि अर्को रूपले ब्रह्माजी रूपले खडा हुनुपर्छ। त्यो पानी तताए जस्तो। तर ब्रह्मको स्थिति कस्तो हो भने त्यो स्वभावत सधैँ सदाकालीन हो। त्यस्तो हो हामी सबैको यथार्थ स्वरूप। त्यसैले सबैभन्दा सजिलो दुनियाँमा ब्रह्म हुनु हो। तर अहिले व्यवहारमा सबैभन्दा कठिन ब्रह्म हुनुलाई देखाइएको छ। ज्ञान बन्धुत्वको भावना, खालि ज्ञानै ज्ञान अल्झाइ बल्झाइ घुमाइ शब्द जालमा फसिएको छ। त्यसले गर्दा यो कृत्रिममा सञ्चालन भइराखेको छ, मानिस रूपले अथवा ब्रह्मा रूपले। तर हामीहरूको हरेक मानिसको स्वयं ब्रह्माजीको पनि यथार्थ अविनाशी अखण्ड स्वरूप हो, केवल ब्रह्म। यो ब्रह्मको विषयमा भोलि हामी फेरि अगाडि बढ्छौँ। समयको कारणले अझ यति नै गरौँ। सबैसँग बिदा माग्छु। अद्वैतप्रति बलरामजी सरस्वतीले नमस्कार।